हामी जनताको पाइयो तपाईले यो लेखा समितिलाई देशको सबै म दुई तीनटा कुरा राख्ने होइन सबैजना बोलेपछि त सुनिएन कि हरेक मान्यज्यूहरूले आफ्नो कुरा ढुक्कले राख्नु एउटा विषय हरेक मान्यज्यूहरूले आफ्नो कुरा ढुक्कले राख्नु होइन सुन्नु पहिला पहिला म बताउँछु पहिलो कुरा चाहिँ के हो भने हामीले पहिलो दिनै नियमावली बनाउँदाखेरि सबैले नियमावली पढौँ यहाँ हामी दलका प्रतिनिधि होइनौँ हामी दलका प्रतिनिधि यहाँ चाहिँ यो समितिमा होइनौँ हामी प्रतिपक्षलाई दिनुपर्छ सिधा भन्नु ठिक छ त्यो तपाईँको कुरासँग मैले अब्जेक्सन गरेको छु सभापति हुनुहुन्छ तपाईँले बोल्दा म बोले तपाईँलाई भन्दैछु त म तपाईँलाई बोल्न दिनु ए मान्यज्यू प्रेम मान्यज्यू एउटा मात्रै भन्छु म त्यही यो सबै लोकेर उहाँलाई नै बोल्न दिन खोज्दैछु त तपाईँले मलाई के भनेको त्यसो हुँदा यो अहिले बोल्ने पालो माननीय अमन मोदीको हो तपाईँ आफ्नो कुरा राख्न अनुरोध गर्छु अमन मोदी अनि अमनलाल मोदी एउटा कुरा एउटा भूतपूर्व मन्त्री आदरणीय अमनलाल मोदी के भनौँ सभापतिज्यू मैले एमाले भएर यहाँ बसेको चाहिँ होइन एमाले भएर यो रोलमा बसे म एमाले भएर होइन यहाँ नाम छ एमाले भने मेरो गम्भीर आपत्ति छ तपाईँ बोल्न पाउनुहुन्छ तपाईँ बोल्न पाउनुहुन्छ कुनै थप बोल्न चाहेको छैन यहाँ बसेँ म लास्टमा आएँ म यहाँ बसेँ अनि म यहाँ बस्दाखेरि एमाले बोल्या भनेर ल पहिला एमाले बोल्या म पर्न गएँ त काङ्ग्रेस छेउमै हुनुहुन्छ ल यहाँ बस्दाखेरि त के त बढी काङ्ग्रेस छेउ नि त मैले खालि एउटा कुरा मात्रै अनुरोध के गरे भने यो बन्द केन्द्र समितिको प्रतिवेदन संयोजन 1 पेश गरेपछि तुरन्त अथवा फरक